कार्यक्रम संचालक ललितपुर जिला भजतता ऋण सहकारी संस्था लिमिटेड का आदरणीय उपाध्यक्ष जी सर्वप्रथम 67 राष्ट्रीय सहकारी दिवस को उपलक्ष्य में म यहाँहरुलाई मेरो व्यक्तिगत तर्फबाट ललितपुर जिला को सहकारी को संपूर्ण अभियान को तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ललितपुर जिल्लामा देखिएको समस्या र समाधानका लागि सरकारहरूको भूमिका शीर्षक आज हामीले राखेका छौँ। यो शीर्षकले नै धेरै कुराहरू अवगत गराउँछ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका ललितपुर महानगरपालिकाका उपप्रमुख अहिले कार्यवाहक प्रमुख पनि हुनुहुन्छ आदरणीय मञ्जरी साङ्केज्यू, यसै गरी यो कार्यक्रमका हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका यस कार्यक्रममा विशेष अतिथि ललितपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू तुलसी बहादुर श्रेष्ठज्यू, यसै गरी हाम्रो विशेष अतिथिको रूपमा पाल्नुभएका वीरेन्द्र भारती प्रमुख प्रशासकीय अधिकृत ललितपुर महानगरपालिका, उहाँलाई पनि विशेष अतिथि हुनुहुन्छ। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुन पाल्नुभएका ललितपुर जिल्ला सहकारी सङ्घका आदरणीय सल्लाहकार आदरणीय विजयराज घिमिरे सर, यसै गरी विशेष अतिथिको आसनमा ग्रहणका आउनुभएका आदरणीय राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष इन्दिरा पन्त सर पन्त म्याडम लगायत मैले एकदम एकमुष्ट रूपमा भने मैले धेरै उ गरिनँ, त्यो धेरै अब हाम्रो उपविन्द्र साहबको धेरै समय नभएको भएर मैले धेरै सम्बोधन गरिनँ। उद्घोषकज्यूले आफ्नो उद्घोषणको क्रममा यहाँ आतिथ्यको लागि जुन जुन महानुभावज्यूलाई भन्नुभएको छ उहाँहरूलाई एकमुष्ट रूपमा मैले सम्झेँ। र आज यो कार्यक्रम हामीले सुरु गर्दै गर्दा यो कार्यक्रम तपाईँहरूलाई थाहा छ हामीले विगत वर्षहरूमा सहकारीको विभिन्न र्याली गरेर विभिन्न कार्यक्रम गरेर गर्थ्यौँ, तर यसपटक हामीले त्यसरी कार्यक्रम गर्ने अवस्था रहेन। हाम्रो सहकारी मूल समारोह समिति ललितपुर जिल्ला मूल समारोह समितिको बैठकमा हामीले यो पालि के गर्ने भनेर भन्दै गर्दा अहिले देखिएको समस्या सहकारीको समस्या यो प्रत्येक व्यक्ति व्यक्तिलाई पनि छोएको छ अनि प्रत्येक निकायलाई पनि छोएको छ। त्यही भएर हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अब यो पालि एउटा विचार गोष्ठी गरौँ र सहकारी सङ्घ सम्बन्धित र सहकारीले प्रभाव पारेका निकायहरू राज्यका निकायहरूसँग बसेर एउटा अन्तर्क्रियाको कार्यक्रम गरौँ र हाम्रा कुराहरू पनि उहाँहरूलाई राखौँ र उहाँहरूका कुराहरू पनि सहकारी सम्बन्धी कुराहरू पनि जानौँ बुझौँ र समाधानका उपायहरूमा चाहिँ लाग भन्ने उद्देश्यका साथ आज हामीले यो कार्यक्रम चाहिँ आयोजना गरायौँ। आज यो कार्यक्रम यो हामीले अन्तर्क्रियाको कार्यक्रममा यो जुन विषयहरू ललितपुर जिल्लाको सहकारी समग्र सहकारी अभियानको तर्फबाट एउटा कार्यपत्र प्रस्तुत गर्नको लागि गइरहेको छु। यसका लागि विशेष रूपमा मलाई हाम्रो रामशरण घिमिरे सर, इन्द्र सर, हाम्रो राजेन्द्र पौडेल सर लगायतको एउटा टिम हामी बसेर चाहिँ हाम्रो बजट सङ्घको हाम्रो सन्तोषजी लगायत हामी एउटा हाम्रो जिल्ला सङ्घकै व्यवस्थापकज्यू बसेर चाहिँ ललितपुरको समग्र सहकारी अभियानको भोइस के हो त भनेर चाहिँ कार्यपत्र चाहिँ हामीले एउटा प्रस्तुत गरेका छौँ। यो कार्यपत्रले सरकारवालाहरूसँग चाहिँ सहकारीको अहिलेको विद्यमान अवस्था विद्यमान सहकारीको समस्याको विषयमा उहाँहरू पनि अवगत हुनुहुन्छ र उहाँहरूले त्यो समस्याहरूको विषयमा चाहिँ एउटा निष्कर्षमा पुग्ने कामहरू चाहिँ गर्नुहुनेछ र समाधानको उपायहरू उहाँहरूबाटै हुनुपर्ने जस्तो लाग्छ र उहाँहरूबाट हुन्छ भन्ने साथ साथ यो कार्यपत्र प्रस्तुत गर्नुको लागि म यहाँ अनुमति दिन चाहन्छु। पहिला म ललितपुर जिल्लाको परिचयबाट सुरु गर्छु। नेक्स्ट ललितपुर जिल्लाको परिचय क्षेत्रफल 385 वर्ग किलोमिटर, जनसङ्ख्या 525,211, स्थानीय निकायहरू 6, ललितपुर महानगरपालिका 1, नगरपालिका 2, गाउँपालिका 3। हाम्रो ललितपुरको भौगोलिक अवस्था यो छ। यसै गरी ललितपुर जिल्लामा सहकारीको विद्यमान अवस्था
हाम्रो ललितपुर जिल्लामा अहिले एउटा छ कृषिगत सङ्घ प्रारम्भिक सहकारी संस्थाहरू ललितपुर जिल्ला सहकारी सङ्घ एउटा छन् विषयगत सङ्घहरू 12 छन् प्रारम्भिक संस्थाहरू चाहिँ 1175 विशेष गरी यो सहकारी यो स्थानीय संहिता लागू भइसकेपछि सहकारीको नियमन निकायहरू विभिन्न क्षेत्रमा गयो त्यो अनुसार विभाग सहकारी विभागमा 14 सहकारी संस्थाहरू त्यसमा परेका छन् त्यसै गरी बागमती प्रदेशमा 426 ललितपुर महानगरपालिका 344 गोदावरी नगरपालिकामा 127 महानदी नगरपालिकामा 86 बागमती गाउँपालिकामा 80 कन्दसुम गाउँपालिकामा 17 महानगर गाउँपालिकामा 41 सरकारी संस्थाहरू आबद्ध भएका छन् यो तथ्याङ्क चाहिँ 2074 तथ्याङ्क हामीले डिभिजनबाट लिएको यसमा सञ्चालक समितिहरू चाहिँ ललितपुर जिल्लामा चाहिँ 7447 सञ्चालक समिति सदस्यहरू छन् कुल सदस्य संख्या 347971 कर्मचारीहरू 4484 सेट पुँजी 5 अर्ब निश्चित 38 अर्ब कर्ज लगानी 18 अर्बको चाहिँ लगानी छ यो हामी 74 सालको विधान अहिले मैले यो सहकारीको लेखेका मितिमा भर्खरै हाम्रो सहकारी महासङ्घका संस्थापक अध्यक्ष आदरणीय दिपक प्रधान भाषण आउनु भएको छ उहाँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु यो स्लाइडमा चाहिँ हामीले प्रस्तुत गर्नु खोजेको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले सहकारीका विषयमा के कुराहरू आएका छन् अहिले बजारमा आएका कुराहरू जस्तो अहिले 6 वर्षमा सहकारी 20 सहकारी संस्थाहरूलाई चाहिँ समस्या ग्रस्त गर्नुमा चाहिँ प्राथमिकता छ अरूको बचत अपचलन भएको भन्ने कुराहरू पनि आएको छ अहिले यसरी अहिले भर्खरै हाम्रो एकजना मन्त्रीजी कानुन मन्त्रीजीले के भन्नुभएको छ कि सहकारीको सञ्चालनलाई थुनेर बचत दिँदा कसले दिन्छ भन्ने एउटा अभिव्यक्त गर्नुभएको छ यो अहिले समसामयिक विषयमा मैले राखेको त्यो स्लाइड हो अहिले एउटा संयुक्त अनुगमनका कुराहरू पनि आएको छ अहिले सहकारीमा राष्ट्र बैङ्कले हाम्रो नियमन निकायहरू एउटा संयुक्त अनुगमन कुराहरू आएको छ त्यति प्रभावकारी रूपमा भएको छैन त्यति कुराहरू चाहिँ आएको आइरहेको छ एउटा विडम्बना के पनि छ भन्दाखेरि चाहिँ सहकारीमा अहिले तथ्याङ्कको कुराहरू गर्दै गर्दा अस्ति हामी जिल्ला प्रशासन कार्यालयमा पनि गएको थियौँ उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो कतिवटा सहकारी संस्था छ भन्ने एक कुनै अहिले तथ्याङ्कहरू चाहिँ अहिले आवाधिक भएको अवस्था थियो त्यो पनि एउटा हाम्रो अवस्थाहरू बुझाउन चुनौतीहरू छन् त्यसपछि हाम्रो सहकारी सचिवजीले सकस्तो अवस्थामा सहकारी क्षेत्र भनेर भन्नुभएको छ राज्यले पनि सहकारी क्षेत्र चाहिँ अहिले विषम परिस्थितिमा छ भन्ने कुराको एउटा धारणा हामीलाई एक किसिमको अभिव्यक्ति यो पनि हो अहिले समस्याग्रस्त छ भन्ने कुरा हाम्रो मन्त्रीजीले पनि भन्नुभएको छ पछिल्लो समय सहकारी क्षेत्रलाई बदनाम गर्ने काम भयो सहकारी एकदमै बदनाम भयो भन्ने कुराहरू चाहिँ राज्यको तर्फबाट पनि भइरहेको अवस्था छ अहिले अनि एउटा कुरा अहिले हामीले एकदमै लाग्छ हामी सहकारी कर्मीले त्यो त कहिले पनि कोसिस गर्दैन सहकारी पीडित भन्ने सहकारीमा कोही पनि पीडित हुँदैन हामी पीडित भन्दैन सहकारीको सदस्य नै मालिक हो त्यस कारण सहकारी पीडित भन्ने भनिरहेको एउटा समूहसँग चाहिँ अहिले सरकारले एउटा वार्ता टोली गठन गरेको छ तर यति पनि वार्ता टोलीसँग चाहिँ सरकारलाई सहकारीहरूको प्रतिनिधि त्यति भएको जस्तो लाग्दैन वार्ता त गरिरहेको छ त्यो पनि अहिले भइरहेको गतिविधि हो हाम्रो कानुन मन्त्रीजीले भन्नुभएको सहकारीको गलत सहकारीले गलत गरेर राख्ने कहाँ थियो सहकारीले एउटा राज्यले सहकारी स्थापना त गर्यो तर सहकारी आज अहिले यो आजको दिनमा मात्र गलत भएको हो यो सहकारी जब 2048 सालमा सहकारी ऐन लाग्यो त्यसपछि सहकारीमा विभिन्न विकृतिहरू देखा गयो त्यो एउटा राज्य सुनिक राज्य के गरेर राज्यले भन्ने एउटा अभिव्यक्ति राम्रो गरिरहेको छ त्यो दिन मैले राख्थेँ एउटा सहकारीभित्रको एउटा समस्या के भन्दाखेरि सहकारीबाट चाहिँ ऋण लिने फ्री चढ्ने ऋण लिने जेल जाने बाटो ऋण लिने छ ऋण लिने चाहिँ गाडी चढेर लिने
Hari ini swasta dokter mana tergerak ini, tetapi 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 hari ini swasta dok
अनि सञ्चालक समितिमा जिम्मेवारीबाट पदाधिकारीहरू सम्पर्क विहीन हुने अवस्था छ, बाँकी सञ्चालकले जिम्मेवारी भर्न नसकेको अवस्था छ, सरकारले पनि समय सचेतनाको नतिजामूलक कार्यहरू नगरेको, हामी अभियानसँग जोडिएका हामीले पनि प्रभावकारी रूपमा सहकारीको अहिलेको समय सचेतनालाई कार्य गर्न नगरिरहेको अवस्था छ। अनि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि बचत फिर्ता नसकेको आधारमा प्रहरी प्रशासनमा हाम्रा सञ्चालकहरू हाम्रा कर्मचारीहरू बचत फिर्ता गर्न नसकेको अवस्थामा पनि तपाईँको प्रहरीमा तपाईँको बचानुपर्ने अवस्था प्रहरीले हामीलाई जुन चाहिँ गरेको अवस्था पनि छ अहिलेको अवस्था। अहिले सहकारी क्षेत्रले समाजमा गरेको मूल्याङ्कन योगदानको मूल्याङ्कन नगरेको अवस्था, वास्तवमा सहकारी क्षेत्रले धेरै ठुलो कार्यहरू गरेको छ समाजमा, र त्यो पनि हामीलाई एउटा अवमूल्यन भएको छ। अहिले सहकारी लोगो राखेर हिँड्न पनि अलिकति डरलाग्दो अवस्था सिर्जना भएको छ, मतलब अवमूल्यन भइरहेको छ। हामीले आफूलाई हिँडता बोल्न चाहिँ जानुपर्ने अवस्था भएको छ। अनि सहकारी प्रति राज्यको अपलब्ध गर्न नसके, सहकारीले कहिले पनि आफ्नो सहकारी क्षेत्रलाई चाहिँ यो हामीले आफ्नो सेक्टर हो भन्ने कुरा चाहिँ गरिनसकेको अवस्था छ, राज्यले हामीलाई अपलब्ध नदिइरहेको अवस्था छ अहिलेको। अनि बचतकर्ताहरूको पनि एउटा गुनासो छ, बचतकर्ताको गुनासोमा समयमा बचत फिर्ता भएन भने उहाँहरूको आम तपाईँको गुनासो, त्यसरी प्रहरीले बचतकर्ताको निवेदनमा चासो दिएन, अब बचतकर्ताहरूले पनि फेरि प्रहरीले पनि तपाईँको बचतकर्ताहरू चाहिँ चासो दिएन भन्ने एउटा अवस्था पनि छ। सम्पर्क सञ्चालकको सम्पर्कमा रहेनमा भागे भन्ने कुरा पनि बचतकर्ताहरूको गुनासो छ। कर्मचारीहरू त राम्रो व्यवहार भएन, सरकारी संस्थाका कर्मचारीहरूले पनि राम्रो व्यवहार भएन भन्ने कुरा पनि अहिले गुनासोको छ। समयमा साधनसम्म भएन, अहिले धेरै समस्या सरकारी संस्थाहरूले समय साधनसम्म नगरेको अवस्था पनि छ। सञ्चालकहरूले बचतकर्ताको दुरुपयोग गरेको अवस्था, यो अहिले पनि तपाईँको बचतकर्ताहरूको गुनासोको एउटा पनि छ, कार्यालय नै बन्द गरेर गइरहेको अवस्था पनि छ। अब घर पनि घरबिनीहरूको पनि एउटा आफ्नै समस्या छ, घरबिनीहरूको समस्या अहिले घर तिरेनन् भन्ने एउटा समस्या, त्यसपछि घरमा अनावश्यक भिडभाड तोडफोड भयो भन्ने समस्या, घरबिनीहरूले पनि सहकारीमा मान्छेहरू जम्मा हुन्छन् घर तोडफोड गरेर एक किसिमको समस्या पनि छ। अनि लामो समयसम्म कार्यालय बन्द हुन्छ घरबाट बिल्ली तिर्ने, त्यो पनि समस्या घरबिनीहरूको पनि छ। कोठा खाली गर्नु पऱ्यो भने बारम्बार भन्दाखेरि पनि कोठा खाली गर्न नसक्ने अवस्था छ। सहकारीमा जम्मा गरेको घरबाट बाहिरको गर्न जुट्नु हुन्छ, उहाँले आफ्नो घरबाट सहकारीमा जम्मा गर्नुहुन्छ, सहकारीले पैसा लिनु सक्दैन, आफ्नो पैसा पनि डुबिरहेको अवस्था छ। अनि कर्मचारीहरू सहकारीसँग आबद्धता भएका कर्मचारीहरूको पनि आफ्नो किसिमको गुनासो छ, जस्तो समयमा तलब पाएन, संस्था राम्रोसँग सञ्चालन भइरहेको छैन, कर्मचारीहरूले तलब पाएर हुने एउटा कुरा पनि छ, सञ्चालकले खर्च अभिलेखन गरी नगरी रकम लैजाने कुराहरू पनि उहाँहरूको छ, सञ्चालकले आफ्नो खातामा भएको भन्दा बढी रकम निकालेको त्यो कर्मचारीहरूको कुरा छ। समस्याको समाधान सञ्चालकको सम्पर्कमा नभएर सञ्चालक नै सम्पर्कमा नभएर जाने गरेको अवस्था छ, कर्ताले तर्साउने धम्की दिएको, यो कुरा चाहिँ एकदमै हामीले बुझ्नुपर्ने र अहिले हामीले भोगिरहेको सबभन्दा ठुलो समस्या भनेको बचतकर्ताले समयमा बचत फिर्ता भएन भनेर चाहिँ सबभन्दा बढी कर्मचारीहरूलाई चाहिँ तनाव दिने अवस्था छ। अहिले ऋणीहरूले कर्जाको सामान्य भुक्तानी समयमा नगर्ने समस्या, यो त आम समस्या भइरहेछ। कर्मचारीले सञ्चालक